Hello my dear YouTube family. Darshan namaste everyone. First of all, welcome to my channel. अहिले तपाईहरु हेर्दै हुनुहुन्छ रबिन एमपी ब्लग्स। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया यस च्यानललाई सब्स्क्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। सो आजको ब्लग चाहिँ स्टार्ट भइसकेको छ। नयाँ दिन नयाँ ब्लग्समा यहाँलाई हार्दिक स्वागत गर्दछु। र आजको जुन वेदरको कुरा गर्नुपर्दा चाहिँ हल्का मन्द मन्द घाम लागिरहेछ, हल्का गर्मी पनि छ। र जुन आज चाहिँ हामी चाहिँ जुन खातबारीबाट चाहिँ सिद्धकालीको यात्रामा हो र जुन यात्रामा चाहिँ आज हाम्रो निनी हुनुहुन्छ, लक्ष्मी निनी पनि हुनुहुन्छ। अनि हामी दुईजना चाहिँ त्यहाँ काम विशेषले गएको छौँ। काम विशेषले भन्दाखेरि त्यहाँ हाम्रो जुन आफन्तको एकजना नानीको चाहिँ बर्थडे परेको छ, जुन बर्थडेलाई चाहिँ यसो हल्का मनाइदिउँ भनेर चाहिँ हामी लागेको होइन। अहिले चाहिँ हामी ठ्याक्कै खातबारीबाट लगभग 1.5 घन्टा जति चाहिँ हिँडिसक्यौँ। यो भिडियोलाई हेर्दै गर्नु होला, इन्जोय गर्दै रहनु होला। हामी बिचको फुटेजहरू चाहिँ यहाँलाई दिने प्रयास गर्नेछु है त। केही छिनको बाइक यात्रापछि चाहिँ हामी खराङ बजारमा आइपुगेका छौँ। र मौसम चाहिँ एकदमै बवाल भइरहेछ है, घाम लागेको छैन, एकदमै शीतल धुम्म भइरहेछ। सो गाइजहरु एकदमै रमाइलो भइरहेछ यात्रा। यहाँ चाहिँ ठ्याक्कै खराङ बजार हो। यहाँ मेरो चाहिँ ट्राफिक अर्थात् प्रहरी बिट पनि छ, हेर्नुलाई गाइज। र अब चाहिँ हामी खराङ बजारबाट सिधै अगाडि लाग्यौँ है त। कहाँबाट पानी आयो अघि छ्याप्पैमा त कसले छम्किदिएको लागेर झन् हेलमेट पुरै लगाएको थियो र। अम्लिसो घारी त कति हो? लगाइदिएर यहाँ चाहिँ एउटा यस्तो खालको दामीकै घर छ, लास्टै बवालको लाग्छ गाइज। बाँस र काठबाट बनेको। यहाँनिर भास लाग्छ अरे क्या, यहाँ सिममा उनीहरू यो बाँझो भएको नि पुरै भास लाग्ने ठाउँ अरे क्या। यहाँको त एउटा कथा पनि सुनेको थिएँ पहिला, गोरुहरू कति 3-4 हल गोरु रोप्ने मान्छेहरू सबै भाँसिएको अरे क्या एक ठाउँ। लास्टै भास लाग्ने ठाउँ छ। चस्मा बनाउने थुक्पा लहरा हो नि त यो। लगाइजहरू फाइनली अहिले चाहिँ हामी यो ठ्याक्कै चैनपुरको 0 पोइन्ट भन्ने ठाउँमा आइपुग्यौँ।
अब यस पछाडि चाहिँ हामी अझै मास्तिर जानुपर्ने हुन्छ सिद्धकाली जानको लागि चाहिँ। यो चाहिँ 0 पोइन्ट हो गाइज। यहाँनिर चाहिँ एउटा राम्रो आकृति पनि रहेको छ बिचमा। हामी चाहिँ स्कुल ठ्याक्कै राइट साइडबाट चाहिँ अगाडि बढ्नेछौँ। हामी यो चैनपुरको बस पार्क भनेको चाहिँ हामी अगाडि बढ्नेछौँ गाइज। यो चाहिँ चैनपुरको बस पार्क जाने बाटो 0 पोइन्टबाट छुट्टिन्छ। हामी चाहिँ यहाँदेखि अझै लगभग 1 घन्टा जस्तो बाइकमा अगाडि जानुपर्ने हुन्छ। गाइजहरु यो चाहिँ चैनपुरको बस पार्क एरिया हो। तपाईहरुले देखिराख्नु भएको छ तपाईहरुले सार्वजनिक शौचालय छ। चैनपुर बस पार्कलाई पनि छोडेर हामी अगाडि बढ्दैछौँ। यो चाहिँ विशेष गरी चैनपुर बजार हो। यो वरिपरि सरकारी भवनहरू सरकारी कार्यालयहरूको भवनहरू हामी देख्न सक्छौँ। सानो भए पनि एकदम सुन्दर सिटी रहेको छ चैनपुर बजार। सानो ठाउँमा है बढेको। यहाँदेखि चाहिँ हामी एकदम अलिक उकालो उकालो जानुपर्ने हुन्छ गाइजहरू। ल हाम्रो सिद्धकाली जाने बाटो चाहिँ यताबाट हो। यहाँ चाहिँ एउटा सानो साँगुरो भए पनि बजार रहेको छ। विभिन्न किसिमको किराना पसलहरू लगायत चाहिने लत्ता कपडा पसलहरूको चाहिँ व्यवस्था रहेको छ गाइजहरू। बाटो साँगुरो छ। यहाँको घरहरू चाहिँ एकदमै पुरानै डिजाइनबाट चाहिँ बनाएको देख्न सक्छ हामी। एउटा चाहिँ एकदमै ठाडो जानुपर्ने हुन्छ गाइज। उकालो चढ्नु पर्ने हुन्छ गाइज होइन। त्यो चाहिँ माथिसम्म नै यस्तो ढलाइ छ। बाटो एकदमै साँगुरो भयो भने ढलाइ गरेर चाहिँ एकदमै सजिलो बनाएको छ गाइजहरू होइन। बिच बिचमा ब्रेकरहरू पनि राखेको छ। पसल वरिपरि दायाँ बायाँ घरै घरै सबै तर पुरानो डिजाइनहरूबाट बनाएको घरहरू चाहिँ प्रायः हामी यहाँ देख्न सक्छौँ। देउला गाइज होइन। त्यो बाटोमा पनि एकदमै सुन्दर तरिकाले गमलाहरू राखेर कान्छा डेकोरेट गरिएको छ हामी देख्न सक्छौँ। एकदमै ठाडो ठाडो छ होइन। यहाँ चाहिँ विभिन्न किसिमको बुट्टाहरू भरेर चाहिँ मन्दिरहरू बनाएको छ होइन। यहाँको जुन घरहरूको ढोका झ्यालमा चाहिँ एकदमै मेहनत गरेर चाहिँ यो बुट्टाहरू खोपिएको हुन्छ। यो चाहिँ प्राचीन समयको मान्छेहरूको कला हुन्छ। यहाँ मन्दिरहरू पनि देख्न सक्छौँ गाइजहरू। यो चाहिँ अति ठाडो छ है। हामी 1 गियरमा लगाएर बटाउनु पर्ने हुन्छ। झन्डै गाह्रो पर्छ होइन। तर एकदमै बाटो चाहिँ व्यवस्थित तरिकाले बनाएको छ। जे भए पनि खुसी लाग्छ। सबै घरहरू बुट्टा बनाएको क्या यताको चाहिँ। कति ठाडो या त। पुरै घर जस्तै बनाएको छ त रेलिङ लाएर। आम्मो यहाँ त अनि यो ढलाइ नगर्नु भने त बाइक त कहाँ अड्किन्छ। उँभोबाट ओह्रालो झरेकै चट बनाएको क्या। बर पिपल आइपुग्यो गाइजहरू। हेर्नु होला गाइज होइन। यहाँ एकपल्ट हामी फुटबल खेल्न आएको थियौँ हारेर गएको अनि
मजाको छ यहाँनिर अहिले स्वागतम सामुदायिक वनको विकास समृद्धको आधार लगाइजहरू चैनपुर नगरपालिका 3 हामी प्रवेश गऱ्यौँ है त अहिले चाहिँ ठ्याक्कै लगाइजहरू अब एक्कासी आउँदा आउँदै पानी पऱ्यो है त्यही भएर चाहिँ अब के गर्नु ज्यान जोगाउनु पऱ्यो एकछिनमा होइन त्यही भएर चाहिँ अब सट्ट रेनकोट लाउने हो त्यसरी सर्र जाने हो गाइज होइन नत्र भरे पानीले चाहिँ बिजुक बनाउँछ अब रेनकोट यसरी ट्याक्कसँग लाउने हो कता गयो भन्दा त तान्दिन पुछार त माथि पो उतापट्टिको चाहिँ मार्ने तल तान्ने तपाईँ पनि लाउनु सिद्धकाली जाँदै बिचैमा पानी परेको अवस्था गाइज होइन अब अलिकति लगभग हामी आधी घन्टा जति थियो हामी पुग्ने गन्तव्य स्थान चाहिँ होइन पानीले अलिकति हामीलाई भिजाउने जस्तो भयो त्यही भएर चाहिँ हामी चट्ट रेनकोट लानेछौँ पछाडि तपाईँ ब्याग सानो है चेन पनि लागिहाल्छ मतलब सानो हुन्छ जस्तो लागिरहेछ यो ब्याग चाहिँ कहाँ हालौँ नि ए बाहिरै भेट्दा नि हुनेछ यता लगाइजहरू अब चाहिँ हामी रेनकोट ओढेर सर लाग्छौँ है अब भिडियो खिच्नु पनि सम्भव भएन पानीले गर्दा सो हामी माथि पुगेर भेटौँला है त गाइज बाइक चाहिँ मेरो तल छ है गाइजहरू लगाइजहरू फाइनल्ली हामी चाहिँ यहाँ जुन बर्थडे सेलिब्रेसन गर्ने ठाउँमा आइपुगिसकेका छौँ अब हामी चाहिँ त्यतातिर लाग्नेछौँ गाइज होइन हामीलाई अलिकति बिचमा पानीले हल्का डिस्टर्ब गर्यो तर केही छैन होइन पानीलाई पनि हामीले चाहिँ केही नमानेर चाहिँ हामी आइपुग्यो हामी लाग्दैछौँ है त गाइज अब पुतली चाहिँ एकदम अभर परिरहेछ यसको यहाँ उद्धार भइरहेछ त गाइज त्यो कुरोमा चाहिँ उसको पखेटा चाहिँ गाडी पठाएछ त्यही भएर बिजोग भइरहेछ गाइज गयो